कथा हाम्रै परिवेशका, कलम हाम्रै वरिपरिका, यो हो रङ्ग मधुरस। घरमा आएर दिउँसोतिर आमालाई सोधेँ, आमा पापीघाट कहाँ पर्छ? आमाले अचम्म मानेर प्रति प्रश्न गर्नुभयो, किन चाहियो तँलाई पापीघाट? शब्द, भावना, चेतना र आवाजको सम्मिश्रण, यो हो रङ्ग मधुरस। सेती र कर्णाली त्रिवेणीमा मिसिएपछि भयंकर ठुलो घाट मधेसतिर बग्छ। आफ्नै माटोको रङ, आफ्नै समाजको आँसु र हाँसोको रस, यो हो रङ्ग मधुरस। बगरमा सालघारीका बीचमा यताबाट पाप गरेर गएका मान्छेहरूको बस्ती छ। यहाँ पाप गरेका मान्छेहरू पापीघाट तरेर मात्रै त्यहाँ जान्छ। हरेक सोमबार राति बीबीसी नेपाली सेवापछि म निशुको साथमा रङ्ग मधुरस। रङ्ग मधुरसमा वाचन हुँदैछ विवेक ओझाको उपन्यास ऐलानी।
बोल्यो, को को छन् यसका आफन्त? पुलिसको कुरा सुनेर भेड चलमल आयो, छोरी छ भन्ने हल्ला गुन्जियो। केही मानिसले रोइरहेकी त्यही किशोरीलाई जुङ्गे पुलिसले अगाडि उभ्याए। म आँसु पुस्न समेत सकिरहेकी थिइनँ, मुख धोएको झैँ कचिलो थियो उसको मुहार। सबैका अगाडि पुलिसले सोध्न थाल्यो, कसले मार्यो थाहा छ? किशोरी केही बोलिन, मात्र टाउको हल्लाएर थाहा नभएको जानकारी दिए। अब लासतिर होइन, सबैका आँखा पुलिस र किशोरीतिर तानिएका थिए। पुलिसले फेरि कडा आवाजमै सोध्यो, हिजो के भयो भन्? ऊ केही बोलिन, हिक्क हिक्क गर्दै झन् जोरले रुन थाले। सबैलाई लाग्यो पक्कै त्यो हत्या हो, ऊ घटना भन्न डराइरहेकी छे भन्ने सबैले अनुमान गरे। बसन्ती किशोरीलाई समाउन गई भने, अहिले लास उठाएर अस्पताल लानुस्, यो बिचरी अहिले के नै भन्न सक्छ र? आमाको शोकमा रुन देऊ। त्यसपछि पुलिसले टाउको हल्लायो, उनीहरूले लासलाई कपडाले छोपे, गाडीमा चढाएर लगे हस्पिटलतर्फ। बसन्तीले रमालाई उसको घरभित्र लगेर गई, मैले पनि पछि पछि पाइला घिसारे। रमाका केही साथीहरू पनि घरभित्र पसे। बसन्तीले रमालाई सम्झाउँदै गई, उसले भत्किरहेको मनलाई रोक्न खोजे, हेर रमा, आफ्नै बोली दिए पनि मरिसकेको मान्छे फर्किँदैन, सबैलाई आउँछ यो काल, कतिखेर को मर्छ थाहा हुँदैन, समयले ज्या लेखा छ त्यो भइछाड्छ। बिस्तारै रमाको रुवाई सुक्दै गयो। आफूलाई दुःख परेको बेला मान्छे कति जान्दा जान्दै पनि कमजोर बन्दो रहेछ, रुन विवश हुँदो रहेछ। एकलाई दुःख पर्दा अर्कोले सम्झाउँदा कति तागत मिल्छ, अचम्म छ बाबै जीवन लीला। रमा बिस्तारै सम्हाले। यही मौकामा बसन्तीले सोधे, बहिनी खास के भएको थियो, नडाँठी भन् त? रमाले चारैतिर हेरे, एक नजर मेरो अनुहारमा समेत राखे र ओठ थरथराउँदै सुस्तरी बोल्दै गए, आमा धेरै दिनदेखि निराश थिइन्, हरेक समय दुखित देखिन्थिन्, उनलाई पिर लाग्नुको खास कारण उनको उमेर थियो, उनीसँग ग्राहक सुत्न छोडे भन्थिन्, समय जसको हातमा छ उसैसँग सुतेर केही समय माग्न पाए हुन्थ्यो, जिन्दगी बेकार लाग्न थाल्यो, जति बाँचे शानसँग बाँचे, दुःख भोग्नलाई मात्र किन बाँच्नु, किरा कमिला जसरी बाँच्न सक्दिनँ भनेर गुनासो गर्थिन्। केही दिन अगाडि मैले व्यापार सुरु गरेँ, आमा उसै पनि बिक्न छोडेकी थिइन्, झनै ठप्प भएको थियो उनको व्यापार, यहाँ आउनेहरूले मलाई रोज्थे, उनलाई कसैले मन पराएनन्। हिजो बिहानै म उठ्ने बित्तिकै उनले अनौठो कुरा सुनाइन्, रमा पहिलेको जमाना जस्तो माग्ने चलन यहाँ तराईमा हराइसक्यो, यो तराईमा त पैसा मात्र चल्छ, पहाडतिर त अझै माग्ने हो भने दया गरेर एक मुठी चामल दिइहाल्छन् अरे, त कसैसँग हिँडेपछि म त पहाड जान्छु। उनको मन स्थिर थिएन, दिउँसो पख फेरि गुनासो पखिन्, रमा म त्यति बुढी देखिन्छु र? 100 रुपियाँ पनि पत्याएन एक थारूले। फेरि साँझ पख अलग्गै खालको कुरा गरिन्, बिरानो पहाड कहिल्यै जान्न, बरु मर्छु, रक्सी पेर्कीले त्यस्तो भने कि होलिन् ठाने, हिजो त उनले मलाई जबरजस्ती रक्सी खुवाइन्, रक्सी खाएकाले मलाई छिट्टै निन्द्राले कस्यो, अनि म सुत्नुभित्र गइहालेँ, त्यस्तै मध्यराततिर उनले मेरो निधार चुमिन्, छोरी भन्दै के सम्झाएकी थिइन्, तर मलाई त्यो बेला केवल सपना जस्तो मात्रै लाग्यो। केही समयपछि मसिनो आवाज आयो बाहिरबाट, सर्याक सर्याक, म बिउजेर बाहिर निस्किएँ, आँगनमा उभिएँ, आँपको आँगामा छटपट गरिरहेको थियो आमाको शरीर, हाँगो हल्लिरहेको थियो, त्यही हाँगामा पातहरू ताली बजाइरहेका थिए, जुनको उज्यालोले त्यो प्रष्ट देख्न सकिन्थ्यो।
म केही पाइला दौडिने बित्तिकै शरीर छटपटाउन छोड्यो। मलाई एकदमै डर लाग्यो। दौडदै घरभित्र पसेकी थिएँ अनि रोइरहेँ। रमाका ओठहरू बन्द भए, आँखा फेरि रसाउन थाले। बसन्तीसँगै म पनि पुरै दिन रमाको घर बसेँ। साँझ पख मात्र पोस्टमार्टमको रिपोर्ट आयो। रमाकी आमाले आत्महत्या गरेको प्रमाणित भयो। बसन्ती र उसकी आमा रमाकै घरमा बसे। म भने गरौँ पाइला चाल्दै फर्किएँ। त्यो रात म बुढी फुलमायाको सुतिरहने कोठामा पसेँ। उनी मस्त निदाइरहेकी थिइन्। लाग्यो उनी मलाई धेरै थोक सुनाउन चाहन्छिन्। रङ्गमधुरसमा वाचन हुँदैछ विवेक ओझाको उपन्यास ऐलानी। बसन्तीलाई त्यो गाउँबाट लैजान चाहन्थे। उसँग जिउने जिन्दगीको सुन्दर खाका कोरिसकेको थिए। बस समयको तालमेल मिलिरहेको थिएन। मलाई बसन्तीको बौलापन असाध्यै मन पर्थ्यो। कहिलेकाहीँ ऊ खुबै रिस उठाउँथे, भनेको मान्दिनथे, ठिक उल्टा काम गरेर सताउँथे। यो सबले मलाई दिक्क बनाउँथ्यो, तर पलमै हाम्रो कुरा मिल्थ्यो। पहिले जस्तै ऊ मलाई काउकुती लगाउन थाल्थे। झनै मिठो लाग्थ्यो उसको माया। त्यो सब एक किसिमको नाटक जस्तो थियो। अहो, जिन्दगी भन्नु पनि त नाटक रहेछ। यो दुई महिना एकदमै नाटकीय किसिमले बित्यो, एकदमै छिटो। तर बुढी फुलमायालाई पनि राम्ररी सन्चो भइसकेको थिएन। केही सुधार होला झैँ हुन्थ्यो, फेरि बिबिरामी परिहाल्थिन्। बसन्तीको सामिप्यताले म भने लगभग सन्चो भएँ। त्यो मैले महसुस गरिसकेको थिएँ। एक साँझ हामी बौनिया बजारबाट घरतर्फ फर्किँदै थियौँ। सूर्य टाढाको खेतमा आधा लुकिसकेको थियो। काठमाडौँमा सूर्य घरको पछाडि डुब्छ, तराईमा त पर खेतमा लुक्दो रहेछ। बजार गएका गाउँलेहरू घरतर्फ फर्किँदै थिए। महेन्द्र राजमार्गमा बेला बेला गाडीहरू सर्र आवाज घन्काउँदै जमिन थर्काउँदै हिँडिरहन्थे। चराहरू पनि हल्ला गर्दै गुँडतर्फ फर्किँदै थिए। सम्यकवश बाटोमा बसन्तीका पाँचजना साथीहरू भेटिए। उनीहरू पनि गाउँतर्फ फर्किँदै रहेछन्। उनीहरू सहरिया केटी जस्तै आधुनिक देखिन्थे। ती युवतीले जिन्स मिनिस्कर्ट र दुई युवतीले नीलो वान पिस लगाएका थिए। उनीहरूले आँखी भौँ सर्लक्क पारेर मिलाएका थिए। अनुहारमा मेकअप प्रष्ट देख्न सकिन्थ्यो। कपाल सुनौला रङका थिए। उनीहरू हाँस्दै हामीसँगै मिसिए। कसले के बोले त्यो त मैले छुट्याउन सकिनँ, तर जो जो बोले तालमेल मिलाउँदै बोले। बसन्ती, मुम्बई जस्तो त काठमाडौँ पनि छैन। कति ठुलो, कस्तो राम्रो, कति व्यवस्थित। यहाँ जस्तो सुनसान हुँदैन त्यहाँ। 24 घन्टा ग्राहकको भिड, जति कमाउन चाह्यो त्यति कमाइने यार। फेसनेबल लुगा पाउडर क्रिम लगायो भने त केटी पनि च्वाक देखिन्छे। त्यसमाथि रेडी एरियाको झिलमिल। कारमा आउँथे मान्छेहरू, प्रत्येक दिन एक नेपाली भेटिहाल्थ्यो यार। नेपाली भेटिए आफ्नै पुए जस्तो लाग्ने। अलि फरक लवजमा बोली अर्की, लेकिन यार कोही मूर्ख मान्छे समेत भेटिन्थे भने। कोही हेर्दै फोरी, कोही त भर्खरका भुराहरू टुसो समातेर आउँथे भने। सबैलाई झेल्न पर्थ्यो, जे जस्तो भए पनि मस्त थियो। फेरि एकदमै पातलो स्वर सुनियो। त्यो लवज पनि अलि बेग्लै थियो। सब कुछ अच्छा हुँदै थियो। क्या गर्नु, नेपालका कुन जाति संस्थाले हाम्रो उद्धार गरे रे, हाम्रो फोटो खिचे, हामीलाई काठमाडौँ लगे। पत्रिकामा पनि आएको थियो हाम्रो फोटो, हाम्रो नाउँमा समाचार पनि बनायो उनीहरूले। फेरि अर्की बोली,
काठमाडौँमा हामीलाई अनेक सिप सिकाए, त्यो काम गर्दा खान लाउन बस्न नपुग्ने, त्यस्तो सिप सिकाएर के काम, सिकेर पनि के काम, त्योभन्दा त यही शरीर जिन्दाबाद, आखिर मरेपछि माटै हो क्यार। एकछिन सबै मौन रहे, फेरि उही अगाडि बढी। थाहा छ उनीहरूले हामीलाई पुरस्कार पाउन लिएका थिए अरे, कत्रो विधि पुरस्कार थापे उनीहरूले, कति ठुला भए उनीहरू हामीलाई टेकेर। हामी त श्रेणी मात्रै हौ बाबै, जसको पनि, हामी त काठमाडौँबाट फर्क्यौँ, फेरि अब मुम्बई जान्यौँ हामी। फेरि अर्की केटी बोलिहाले, यार यो देश जहिले यस्तै हुने भयो, मेरो दाई लाल सलाम गर्दै यही बस्ती हिँडेका होइनन् र, उसले राता अक्षरहरूलाई यो माटोलाई पढाएका होइनन्, ऊ राता मान्छेहरूसँग रातो हृदय बोकेर गएको थियो, यो झुसिल किरा जस्तो बस्तीलाई पुतली बनाउँछु भन्थ्यो, तर ऊ आफै कहाँ गयो गयो। उसँग हिँडेकाहरू सिंह भइसके, दरबारमा बस्छन्, हामीलाई नै लुस्छन्, उनीहरू अहिले सेता परेवा मन पराउँछन्, रातो रङ बिर्सिसके उनीहरूले, आफूलाई फाइदा भए मान्छेहरू पुराना कुरा बिर्सिँदा रहेछन्। बसन्तीले उनीहरूका कुरा सुनिरहे, केही बोलिन, बरु उसको अनुहारमा निराशा छाइरहेको थियो। उनीहरूले बसन्तीलाई बोल्ने मौका दिएनन्, भर्खरै गाउँ आएका रहेछन् उनीहरू, थरी थरीका गफ सुनाउनमै मग्न भए। उनीहरूले समुद्रका, रेलका, पानी जहाजका कुरा सुनाए, हामी 15-20 मिनट उनीहरूलाई सुन्दै हिँड्यौँ, त्यसपछि गाउँ आइहाल्यौँ अनि हामी आआफ्नो बाटो लाग्यौँ। म बसन्तीको काखमा पल्टिएको थिएँ, माथितर्फ फर्केर सधैँ झै उसको चिउडोमा चिमोटेँ, ऊ मुस्कुराउनु पर्ने तर मुस्कुराइन, मेरो अनुहारतर्फ झुकेर मेरा ओठ चुम्नु पर्ने, उसले त्यसो पनि गरिन, उस्तै रङहीन बनेकी थिए, उसको अनुहारबाट खुसीका किरणहरू हराएका थिए। के भयो हँ, कसम प्यारो, नडाँटी भन त। त्यो पल उसले अनौठो कुरा गरे, भने हामी कति असुरक्षित जिन्दगी बाँचिरहेका छौँ है, हामीलाई माथि उठाउनेहरू पनि आफ्नै स्वार्थका लागि काम गर्छन्, यहाँ हाम्रो निम्ति आजसम्म छुट्याएको योजनाले कसैले आरिसान घर बनाएका होलान्, कसैले पजेरो किने होलान्, हेर न हामीसँग यो बसिरहेको जग्गाको लाल पूर्जा समेत छैन, न त नागरिकता नै छ हामीसँग। सब कुरा बिस्तारै सुधार हुँदैछ लाठी, चिन्ता नगर, मान्छेले यत्रो प्रगति गरेका छन् तर हामी अझै मान्छेभन्दा पर छौँ, जन्तु जस्तै भएर बाँच्न विवश छौँ, अझै हाम्रो जात सुन्दा मान्छे अनौठो गरिहाल्छन्, मानौ हामी कुनै दुर्लभ जनावरौँ, यो देश चलाउनेहरूलाई हामी चिडियाखानामा छौँ भन्ने जानकारी होला कि नहोला। एकैछिन चुप्प लागि, मतर्फ झुके, मेरो कपाल खेलाए, मलाई यहाँबाट उठाएर कतै लैजाऊ, म यो फोहोर गाउँको गन्ध सुँग्न चाहन्न। मेरो गालामा थपथपाउँदै फेरि बोली, जसको शासन आए पनि हामी सबैले टेक्ने जमिन मात्र भएको छौँ, हाम्रा लागि राजा राणा वा यो गणतन्त्रको व्यवहार एक नाशकै छ। उसले मेरो टाउको मुनि तकिया राखिदिए, आफू मेरो छेउमा पल्टी, मलाई आफ्नो दायाँ हातले अँगालोमा राखी भने, मेरी छोरीलाई यो फोहोरी दुनियाँ देखाउन समेत चाहन्न। उसले मलाई अँगालोमा अझ जोरले कसी, म आँखा बन्द गरेर उसका कुराहरू सुन्दै गएँ। तिमी मेरो सब थोक हौ, मेरो राजा हौ, तिम्रो हुकुम चल्छ मेरो जिन्दगीमा, प्यारा मलाई टप्प टिप अनि राख यो देशको सिमानाभित्र, जहाँ मलाई मान्छे हुनुको बोध होस्। मैले पनि उसलाई अँगालोमा कसेँ, ऊ आफ्ना चाहनाहरू सुनाउँदा सुनाउँदै रातको कुनै बिन्दुमा सुतिसकेकी थिए, निदाइसकेकी उसको मुहार राम्ररी हेरेँ, उसको निर्दोष अनुहार हेरेर माया उर्लियो, एक चुम्बन उसको घाँटीमा राखेँ, एक चुम्बन निधारमा, भने हो म तिम्रो राजा हुँ, बदल्न सक्छु तिम्रो जिन्दगी, म तिमीलाई आफ्ना पाइलाहरूसँग डोराउँदै लैजानेछु,
मैले योजना बनाइसकेँ बसन्ती, उचित समय आउन देऊ। त्यो रात मैले एकदमै अनौठो सपना देखेँ, अहिले सम्झाउँदा पनि श्रृङ्ग भएर आउँछ। कतै हिँड्दै थिएँ, बाटो वरिपरि राता गुलाबै गुलाब फुलेका थिए। ती फुलमा बेला बेला अनौकौँ मैलाहरूको आकृति देखिन्थे। कानमा मैला नै रोइरहेको आवाज आउँदथ्यो, कतिखेर भने पुरुषको अट्टहास गुन्जिन्थ्यो। आँखाहरू ती राता गुलाब देखेर तिर्मिराइरहे। मैले एउटा फुल सुँगे, गुलाबको बासना थिएन, बिरियोको गन्ध आयो। पात छुएँ, कसैले त्यही पातमा कुमारी रगत पुछेको होला भन्ने शङ्का लाग्यो। अलि पर बाटोमा लगभग 2 वर्षकी बालिका नाङ्गै उभिएकी थिए, उसको हातमा रातो गुलाब थियो। म केही नबोली हिँडेँ, पछाडिबाट तोते बोली सुनियो, अङ्कल मलाई पनि लैजाऊ है। फनक्क पछाडि फर्केर हेरेँ, त्यहाँ बच्ची थिए, सेताम्मे फुलेकी, वृद्धा लट्ठीको सहारामा उभिएकी थिए। वृद्धाले लरबराउँदै भने, बाबु म यही बस्तीमा मरेपछि फेरि यहीँ जन्मिने हुँ, मलाई यो बस्तीबाट टाढा गइकन मर्ने मन छ। उसको हात समाते डोर्याउने हेतुले उतर्फ केही पाइलाहरू बढाएँ। त्यो वृद्धाको अनुहार बदलिएर एकाएक बसन्तीको अनुहार बन्यो, आँखाबाट रात आँसुहरू बगे तर्र। ऊ भन्न थाली, म बसन्ती होइन, मभित्र अरू कोही छ, मभित्र हजार बदिनीहरू छन् जो यो घिनलाग्दो समाजबाट उम्कन चाहन्छन्। All who want to escape from this cage. एकाएक बसन्तीका दुईवटा शरीर बने, 2, 4, 8 हुँदै ठुलो हुल जम्मा भयो। सबका अनुहारहरू बदलिन थाले। म डराएँ, हतारिँदै भागेँ त्यहाँबाट। पर पुगेर पछाडि फर्किएँ, त्यो भिड मेरै पछाडि दौडिरहेको थियो। दौड्दै गर्दा बाटोमा सुनको हिरा जडित स्त्रीपेज लगाएको पहेँलो वस्त्रधारी सन्यासी झुल्कियो। उसलाई देखेर म टक्क रोकिएँ। उसले भने मलाई देखेन वा वास्ता गरेन। ऊ फुलको बोटले गुप्ताङ्ग पुज्दै थियो। उसले मतर्फ फर्केर हेऱ्यो, डरलाग्दो गरी मुस्कुरायो, सोध्यो, चिन्यौ म को हुँ? झस्केर बिउजिँदा मुटु जोरले धड्किरहेको थियो। कोठामा बत्ती बलेकै रहेछ। अङ्गालोमा लटपेटेकी बसन्ती आरामसँग सुतिरहेकी रहेछ। उसै गरी सुकेका ओठ र गलालाई पानीले भिजाए, बत्ती निभाए, पल्टिए। दिमागमा सपनाले पाउजु बजाइरह्यो। आज हामीले विवेक ओझाको ऐलानी उपन्यासको पेज नम्बर 215 कथाहरू वाचन गर्यौं। आजसम्मको कथामा कथाकार वादी बस्तीमै छन्। उनी केही समयदेखि वादी समुदायकी एकजना वृद्ध महिला फुलमायाको कथा सुन्नका लागि आतुर छन्। तर उनले आज पनि ती फुलमायाको पुरा कथा सुन्न पाएनन्। के अर्को अङ्कमा उनले फुलमायाको पुरा कथा सुन्न पाउलान्? अर्को अङ्क सुन्न नभुल्नुहोला।